मेरो माया ओराली झराउँदै गर दाई माया त नाम रे लै सर र ल यति बेला हामी चिउरी टिप्न जाँदैछौँ यो आज लड्नु होला है कुनुरामजी छुरी कति टिप्नु भयो बिस्तारै बिस्तारै टिपेर झर्नु यति बेला चितुनको पहाडी भेगको पाखा पखेरामा लटरम्मा चिउरी फलेको छ चिउरी पाक्न थालेपछि कालिका नगरपालिका वडा नम्बर 10 आपटारमा आज कुनाराम र एमप्रसाद चेपाङ चिउरी टिप्दैछन् कुनाराम रुख चढेका छन् भने एमप्रसादले तल बसेर कुनारामलाई सहयोग गरिरहेका छन् अप्ठ्यारो रुखमा पनि सजिलै रुख छन्ने बानी भइसकेको छ कुनारामलाई हर गाउँबाट ओराली झर्दै ओराली झर्दै छुरी टिप्दै दिनहरू बिताउँदै घाइते भएकोमा देउता भनी आधा घन्टामै उनले झन्डै एक बोरा चिउरी टिपेर ल्याए कुनाराम दाई कति ल्याउनु भयो चिउरी टन्नै ल्याउनु भयो जस्तो छ एक बोरा टिपेर ल्याएको सर ए यो सबै भर्खर टिपेर ल्याउनु भयो हो हजुर कहाँबाट टिपेर ल्याउनु भयो यो अब यही बोटै भएर अब रुखमै गएर अब भुइँमा त्यही पाउँदैन अहिले दिनदिनै यसरी नै चिउरी टिप्नुहुन्छ अहिले हजुर अब सधैँ त टिप्दैन अब कोही कोही बेला अब यो खाएर सकेपछि फेरि टिप्ने अर्को भनेपछि अहिले खाने बिहान बेलुका नै यो चिउरी खाने हो अब चिउरी खानै पऱ्यो अब खानालाई नै टिप्यो होइन बिहा पछिलाई काम चल्छ भुतनु हुन्छ त्यसको गेडा निकालेर सुकाएर पेल्दामा घिउ आउँछ यसको खाने तेल हुन्छ अब यो रससँग अहिले खाने हो पहिलेको चाहिँ अहिले पाक्नु कोही नखाएर मेरो कुनाराम दाईले कति धेरै चिउरी टिप्नु भएको ओहो ल्यायो नि त लटरम्म चिउरी ल्यायो यो चेपाङ गाउँमा हाम्रो कुनाराम दाईले दाइ कहाँ टिप्नु गयो यति धेरै आफ्नै बारी बार चितवनको पहाडी भेग चिउरी उत्पादनका लागि निकै राम्रो मानिन्छ रैथाने वनस्पति चिउरी बहुउपयोगी फल हो चिउरीको फल मानिसका लागि खानाको रूपमा समेत प्रयोग गरिँदै आएको छ चिउरीको मह निकै राम्रो मानिन्छ चिउरीबाट मैनबत्ती साबन क्रिम जुस र विभिन्न कस्मेटिक सामग्री बनाउन समेत प्रयोग गरिन्छ चिउरीको पातबाट टपरी र घाँसका रूपमा प्रयोग गरिन्छ भने बिहाको घिउ निकाल्दा बाँकी रहेको पिना अत्यन्त उपयोगी रूपमा प्रयोग गर्न सकिन्छ पिनालाई जैविक विषादीको रूपमा समेत प्रयोग गर्ने गरिएको छ चिउरीलाई आदिवासी चेपाङले आफ्नो संस्कृतिसँग जोडेका छन् चेपाङ समुदायमा छोरीको विवाह गर्दा चिउरीको बिरुवा दाइजो दिने प्रचलन छ हाम्रो पुर्खौलीदेखि यो चिउरी चाहिँ हाम्रो एकदमै महत्त्वपूर्ण फलफुलमा गनिन्छ सर हाम्रो किनभने यो चिउरीबाट पाइने हरेक कुरा हामी चेपाङले बुझ्छौँ अब चराचुरुङ्गी पनि यो चिउरीमा थापेर खाइने चलन पनि हो हाम्रो चेपाङमा चमेरा चिउरी चाहिँ नि अब सँगै र हामी चेपाङ पनि त्यो सँगै छौँ हामी अहिलेसम्म पनि भनौँ न अब त्यो पछि लगायत यो चिउरी भोकमरी समस्यामा खाने गर्छ हामी चेपाङ समुदायले त्यसपछि यो चिउरीको चाहिँ हामीले बिहा निकाल्छौँ जङ्गलैभरि हामी चाहिँ अब असारको अन्तिम अन्तिममा चाहिँ सबै हामी चेपाङ समुदाय जङ्गलमा हुन्छौँ यो चिउरी गाडीमा हामी चाहिँ यो बिहा सङ्घाल्नका लागि
हामीले चाहिँ यो बिहे सँगालेर चाहिँ नि हाम्रो पेल छ ढेकीमा कुटेर पेल्ने गर्छ। पेलेर चाहिँ त्यसको चाहिँ फुङ्लाएर चाहिँ हामी तेल निकाल्ने गर्छौँ चोयाको प्यारमा पेलेर। अनि त्यसपछि तेल निकालेपछि त्यसको चाहिँ हामीले नफालेर यसको पिना राख्छौँ। पिना राखेपछि पिनालाई चाहिँ कुनै बजार चाहिँदैन सर, जो व्यक्तिले पनि किन्नुहुन्छ पिना चाहिँ, किन हाम्रो पिना किन्दाखेरि चाहिँ हामीले चाहिँ महँगो हिसाबले बेचे जस्तो पनि लाग्छ मलाई, किनभने हाम्रोमा त्यस्तो चामल धान हुँदैन। यो हाम्रो पिना चाहिँ धानसँग सरी सातेर बेच्ने गर्छौँ तलतिर लगेर, जो कोही व्यक्तिले किन्नुहुन्छ यसलाई खासै बजार चाहिँदैन, गाउँतिर लाने बित्तिकै व्यक्ति सबैले किन्नुहुन्छ। यो चाहिँ पिनामा पनि तपाईँ के हुन्छ भने यसले धानमा लाग्ने किराहरू मार्ने गर्छ र त्यसैपछि कुहिएर त्यो धानलाई पनि आफ्साप मल पनि हुने यसको देखिन्छ सर। त्यसले गर्दाखेरि यसको बिहा महत्त्वपूर्ण तरिकाले हामी चाहिँ सँगाल्ने गर्छौँ र बिहा सँगालेर पेलेर तेल खान्छौँ, त्यसपछि पिना चाहिँ हामीले लगेर बेच्छौँ। पिनाको चाहिँ अब एक प्रकारको किरा मार्ने एउटा विषादी जस्तो पनि यसलाई भन्न सकिन्छ र त्यो पछि यो धानमा मल पनि हुन्छ सर यसको सँगसँगै। त्यसले गर्दाखेरि यसलाई चाहिँ हामीले महत्त्वपूर्ण तरिकाले पहिलेदेखि पनि हाम्रो जुजुबारादेखि यसलाई चाहिँ हामीले सङ्कलन गर्दै आएको, अहिले पनि हामीले विशेष गरी यो चुरीलाई चाहिँ अरू अरू कुरामा भन्दा यो चुरीलाई चाहिँ हामीले ध्यान दिन्छौँ। घर गाउँबाट ओ देउता भनी नपिलो दुधमालाई दसने नाकुमा मेरो माया ओराली झराउँदै गर दाइ माया त नमार रे लै सर ल। यति बेला हामी चिउरी टिप्न जाँदैछौँ। यो आज लड्नु होला है कुनुरामजी, चिउरी कति टिप्नु भयो? बिस्तारै बिस्तारै टिपेर झर्नु। यति बेला चितवनको पहाडी भेकको पाखा पखेरामा लटरम्मा चिउरी फलेको छ। चिउरी पाक्न थालेपछि कालिका नगरपालिका वडा नम्बर 10 आपटारमा आज कुनाराम र एमप्रसाद चुपाङ चिउरी टिप्दैछन्। कुनाराम रुख चढेका छन् भने एमप्रसादले तल बसेर कुनारामलाई सहयोग गरिरहेका छन्। अप्ठ्यारो रुखमा पनि सजिलै रुख चढ्ने बानी भइसकेको छ कुनारामलाई। देउता